दर्शकवृन्द, मेरो पृष्ठभूमि में देखिरहनु भएको छ यो चाइनाले जुरे पहिरो र भूकम्प पीडित नागरिकहरूका लागि सहयोग स्वरूप दिएको चामल हो। तर नेपाल सरकारले यो चामललाई वितरण गर्न सकेन, जसको कारण आज यो चामललाई नेपाल खाद्य संस्थानले बिक्रीका लागि खुल्ला राखेको छ। 1286 क्विन्टल चामल यसै गरी बिक्री गरिएको छ। प्रति केजी 40 रुपैयाँका दरले यो चामल धमाधम बिक्री भइरहेको छ। देशका भूकम्प पीडित नागरिकहरू सामु सरकारले राहत स्वरूप आएको खाद्यान्न पुर्याउन सकेको छैन, जसको ज्वलन्त उदाहरण यसरी स्टकमा छन्, कोही बिक्रीका लागि खुल्ला भएको छ। यो देशको एक लाजमर्दो तस्बिर हो। बैशाख 12 गतिको विनाशकारी भूकम्प गएपछि बङ्गलादेश सरकारले नेपाल सरकारलाई सहयोग स्वरूप दिएको चामलको गोदाम हो यो। मेरो दायाँ बायाँ सबैतिर बङ्गलादेश सरकारले दिएको उसिनेको चामल छ, तर यो चामल सरकारले वितरण गर्न सकेन। भूकम्प पीडित नागरिकहरू आज पनि सरकारसँग हार गुहार गरिरहेका छन्, बासका लागि याचना गरिरहेका छन्, खाद्यान्नका लागि याचना गरिरहेका छन्, तर सरकारले यो चामललाई भूकम्प पीडित नागरिकहरूमा आज पुर्याउन सकेन, जसको कारण यति बेला यसलाई केही भाग कर्णालीका भोकमरी पीडितहरूलाई पठाइएको छ। त्यस बाहेकको चामल बिक्रीका लागि खुल्ला गरिएको छ। बङ्गलादेशी चामल र चाइनिज चामलको यो धेरै समयसम्म राख्दाखेरि गुणस्तरमा ह्रास आउन सक्ने सम्भावना भएको हुनाले हामीलाई एउटा के गर्न उपयुक्त हुन्छ, एउटा निर्देशन प्राप्त निर्देशनको लागि चाहिँ हामीले मन्त्रालय आपूर्ति मन्त्रालय लेखेका थियौँ। अनि आपूर्ति मन्त्रालय मार्फत हुँदै गृह मन्त्रालयले हामीलाई उक्त खाद्यान्नहरू चाहिँ अहिले नेपाल खाद्य संस्थानले बिक्री वितरण गर्ने र परिआएको बेलामा नेपाल सरकारलाई आवश्यक परेको बखतमा सोही गुणस्तरको सोही परिमाणको खाद्यान्न उपलब्ध गराउने भनेर चाहिँ हामीलाई निर्देशन प्राप्त हो। सोही अनुसार हामीले नेपाल खाद्य संस्थानको सञ्चालक समितिमा राखेर बिक्रीको लागि चाहिँ यो चाइनिज चामलको लागि प्रति केजी 40 रुपैयाँ र बङ्गलादेशी उसिना मोटा चामल प्रति केजी 41 रुपैयाँ चाहिँ दर कायम भएको। खानेतेल जो चीन सरकारले भूकम्प पीडित नागरिकहरूलाई वितरण गरोस् भनेर सरकारलाई दिएको, तर विडम्बना भन्नुपर्छ, 6 महिनाभन्दा बढी भइसक्यो, न त यो वितरण भएको छ, न त वितरण हुने छाँट काट्ने देखिएको छ। गुण नियन्त्रण विभागले खान नमिल्ने भनेर घोषित गरेको छ, किनकि नेपालमा भित्रिने तोरीका तेलहरूको मापदण्डभन्दा केही माथि पाइएपछि नेपालमा यसलाई बिक्री वितरण नगर्न उसले सुझाव दिएको छ। यसअनुसार यो खाद्य संस्थानको गोदाममा थन्किएर बसेको छ। यो चीन सरकारले अनुदान स्वरूप उपलब्ध गराएको नुन हो, जो भूकम्प पीडित नागरिकलाई दिनुहोस् सरकार भनेर उसले अनुदान स्वरूप हामीलाई दिएको थियो, तर यो नुन आजसम्म भूकम्प पीडित नागरिकहरूमा आज पुग्न सकेन। देशका भूकम्प पीडित नागरिकलाई भनेर धेरै धेरै सरकारी सहयोगहरू आइरहेका छन्, जो कोही एयरपोर्टमा अलपत्र छन्, कोही नेपाल खाद्य संस्थानको गोदाममा अलपत्र छन्, कसैलाई बिक्रीका लागि सरकारले खुल्ला गरेको छ। निकै दर्दनाक कथा छ र निकै भयानक कथा छ, जसलाई यो देशले चिन्न सकिरहेको छैन। अनुदान स्वरूप आएका वस्तुहरूलाई यो सरकारले वितरण गर्न सकिरहेको छैन र निर्लज्ज भएर बसिरहेको छ।